थियो तर उहाँको स्वास्थ्यको समस्याहरू हर कुराहरू पुरस्कार त हो नै कसै कुन चाहिँ छोरालाई भन्नुभयो र हर्छ तर कता केही मिल्दैन कता केही मिल्दैन तर यसपालि जन्मदिन चाहिँ आमाकै हातबाट विशेष तरिकाले मनाउने विचार हुन्छ आमा तिम्रो दुधको भारले नसर पोस् आँसुको धाराले रुँद रुँदै हिजो आमा हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो मलाई त्यस्तो लाग्दैन अगाडि किनिन्छ बेचिन्छ भन्ने चाहिँ मलाई लाग्दैन तर आज मैले पहिलोचोटि सुनेँ यदि हो भने भनेर दोहोऱ्याइकन केही नै भन्छ मैले सरकारबाट केही पाएँ भन्दा पनि मैले राज्यलाई के दिएँ भन्ने कुरा महत्त्वपूर्ण हुनुहुन्छ होला मैले राज्यलाई दिनुपर्ने बाँकी नै छ होइन मेरो क्षेत्रबाट दिन बाँकी नै छ दिउँ पहिला केही चढाएपछि नै आशीर्वादको अपेक्षा गर्ने हो मनोरञ्जन सूचना र सकारात्मक सोचको प्रतिबिम्ब एचकेट्युब नेपाल अनलाइन टेलिभिजन धन्यवाद सम्पूर्ण नमस्ते विदा भन्दा पनि आज ग्रेट नटराज फिल्म्सले म्युजिक अवार्डको आयोजना गर्नुभएको हुनाले त्यसमा मलाई एउटा सम्मान गर्नुभयो सायद हिजोदेखिको आजसम्मको मेरो योगदानको यो कदर स्वरूप उहाँले सम्मान गर्नुभएको जस्तो लाग्छ त्यस कारण उहाँहरूप्रति धेरै धेरै आभार प्रकट गर्न चाहन्छु मैले अवार्ड थाप्ने बेलामा बहिनी सानै हुनुहुन्थ्यो मैले थाप्न छोडेको भन्दा पनि 10-12 वर्षै भयो होइन 10-12 वर्षै भयो म्युजिक अवार्डको उसमा नगएको तर सम्मान थाप्ने बेला भइसकेछ त्यस कारणले पनि हो कि होइन नोमिनेसनमा साथीहरूले राख्नुहुन्छ कहिलेकाहीँ थाप्न पनि गइन्छ त्यो यस्तो अवार्ड जित्नु र हार्नुमा लिन पाउनैपर्छ भन्ने होइन कि जसले पाए पनि अवार्ड कार्यक्रम आयोजना भइरहेको हुन्छ त्यसमा खुसी मान्नुपर्ने हुन्छ त्यस कारणले अवार्डभन्दा पनि यहाँहरूको माया नै काफी छ मलाई जस्तो यो भनौँ अवार्डको खेती भएको जस्तो पनि देखिरहेको हुन्छ उहाँहरूले राजा दाइले अवार्ड थाप्न छोड्नुभयो सम्मान थाप्नुहुन्छ यो भनौँ अलिकति अवार्डहरू चाहिँ अलिकति नचिनेको कलाकारहरूले पाएर हुनु त सम्मान पाउनु राम्रो हो तर पनि यो अवार्ड भनेको चाहिँ खासमा कस्तो व्यक्तिले पाउने हो जस्तो लाग्छ तपाईँको नजरमा चाहिँ होइन यस्तो सकति अप्ठ्यारो भयो मलाई अवार्ड आयोजना गर्ने आयोजकज्यूहरूले बोलाएसम्म त भ्याएसम्म जाने गरेसम्म पनि तर कार्यक्रमहरू भइरहेकै देख्छु यो अवार्डै नयाँ प्रतिभाको लागि हो जस्तो लाग्छ मलाई किनकि नयाँहरूलाई एउटा ऊर्जाको लागि हो यो मैले पाउनुपर्छ अघि मैले भनिसकेँ मैले पाउनुपर्छ भन्ने धारणाबाट धेरै टाढा छु म चाहिँ त्यस कारण जसको जति राम्रो सिर्जना छ त्यसले पाउने चिज हो यो चिज एकदम यतिखेर त जन्मदिने आमा बुवा त त्यति याद नआउने कुरै भएन त्यस कारणले उहाँहरूप्रति हामीले एकदम सम्मान छ यो सम्मान त जस्तो यति धेरै स्टेज कार्यक्रमतिर चढ्नुहुन्छ यति धेरै सम्मान पाउनुहुन्छ कहिले जस्तो लाग्दैन आमाको हातबाट पनि यति धेरै सम्मान पाउँदाखेरि आमाकै हातबाट यो सम्मान पाउनु पाए हुन्थ्यो भन्ने जस्तो महसुस हुँदैन हजुरलाई अवश्य पनि यसपालि मैले पोखरामा आमाको हातबाट सम्मान थाप्छु कि जस्तो छ होइन आमाहरू सायद यसपालि पोखरामा जन्मदिन मनाउने भन्ने विचार छ त्यस बेला पोखरा होइन मैले सधैँ काठमाडौँमा नै साथीहरू आउनुहुन्थ्यो तपाईँहरू आउनुहुन्थ्यो यसपालि पोखराको साथीहरूले साह्रै खुल्नु भएको छ त्यस कारण आमा बुवा पोखरामा हुनुहुन्छ होला सायद यसपालि थियो तर उहाँको स्वास्थ्यको समस्याहरू हर कुराहरू पुरस्कार त हो नै कसै कुन चाहिँ छोरालाई भन्नुभयो र हर्छ तर कता केही मिल्दैन कता केही मिल्दैन तर यसपालि जन्मदिन चाहिँ आमाकै हातबाट विशेष तरिकाले मनाउने विचार हुन्छ पहिलोपटकै भन्नुपर्छ हजुर हजुर त्यही सङ्घर्षकै प्रतिफल हो आजकै सम्मानपत्र होइन याद नआउने कुरै भएन
अहिले अझै पनि त म सङ्घर्षमै छु, सङ्घर्ष त कहिले सकिन्छ र ती दिनहरूको प्रतिफल आज प्राप्त गरेको छु, जस्तै आज यो सम्मान पत्र त्यही। लगभग त्यही दुई दर्जन जति छ कि छ। यो अवार्डहरू थापिराख्दाखेरि चाहिँ कतिपय कलाकारहरू चाहिँ ग्रिन कार्डको लागि भनौँ अथवा बाहिरी सेटल भएर बस्नको लागि चाहिँ अवार्डहरू पनि किन्ने गर्नुहुँदो रहेछ, जस्तो दाइले सम्मान अवार्डहरू पाइराख्दाखेरि दाइले चाहिँ बाहिर जानु जस्तो हुन्छ कि? तपाईँले भर्खरै भन्नुभयो अवार्ड किन्ने गर्नु, मैले पहिलोचोटि सुन्दैछु अवार्ड किनिन्न होला, सायद अवार्ड चाहिँ किनिन्न होला, किनकि अवार्ड त श्रोता दर्शकको भोटको आधारमा होइन अनि गीत सङ त्यसको सृजनाको आधारमा दिने होला। मलाई यो किन्ने भन्ने शब्द चाहिँ आज सुन्यो, यदि यो हो भने यो नराम्रो कुरा हो है, मलाई त्यति यो तपाईँको शब्दले चाहिँ अलिक खल्लो बनायो, मैले सुनेको छैन, हजुरले सुन्नुभयो होइन, ग्रिन कार्डको लागि भन्ने कुरो पनि आयो होइन, कुन देशको कार्डको लागि हो त्यो त उहाँहरू नै जान्नुहुन्छ होला, तर मलाई त्यस्तो लाग्दैन अवार्ड किनिन्छ बेचिन्छ भन्ने चाहिँ मलाई लाग्दैन, तर आज मैले पहिलोचोटि सुनेँ, यदि हो भने भन्न दोहोऱ्याइ गरेको नि भन्नु। हिजोको राजु परियार एउटा लोकसङ्गीतमा जानेर या नजानेर लागि परेको थियो, आज त्यही राजु परियार हिजो अवार्ड थाप्दै थियो भने आज सम्मान पत्र थाप्नु भएको छ, त्यही फरक छ। जस्तो भनौँ भने अहिले यो लोकदोरी क्षेत्रमा एकदमै धेरै नव कलाकारहरू आइराख्नु भएको छ, नयाँ नयाँ प्रतिभाहरू जन्मिराख्नु भएको छ होइन, जस्तो अहिले जन्मिराख्नु भएको नव कलाकारबाट चाहिँ पुरानो पुस्ताबाट के कुराहरू चाहिँ अझै सिक्नुपर्छ जस्तो लाग्छ तपाईँको नजरमा? कुनै पनि कुरामा कुनै पनि क्षेत्रमा एउटा संस्कार हुन्छ, त्यो संस्कार सिक्नु जरुरी छ। अहिले त अहिलेको नयाँ प्रतिभाहरूमा त्यो संस्कार छ जस्तो मलाई लाग्छ होइन, त्यस कारण सिकाउनु पर्ने खासै केही छैन, हामीलाई पनि अडर्सहरूले जे गर्नुभयो त्यही गर्नु त गरेका छैनौँ होला, हामी पनि हाम्रो स्वविवेकले स्वबुद्धिले हिँडिरहेका छौँ, कतिपय कुरा लिएको छ पनि अडर्सबाट, कतिपय कुरा लिएको छैन पनि होला, त्यस कारणले नआउने भाइ बहिनीहरूलाई चाहिँ एउटा उत्साह प्रमोसन उहाँको लागि जिन्दगी एउटा विषयमा लाग्नको लागि यस्तै जस्तो आजकै जस्तो यस्तै कार्यक्रमहरूले पनि एउटा प्रमोट गर्छ, उहाँहरूले सिक्नपर्ने भनेको त खासै मैले देख्दिनँ, त्यति मात्रै हो संस्कार, यसको लोक हाम्रो गीत सङ्गीतमा पनि एक किसिमको संस्कार छ, त्यो संस्कारलाई सिकेर आउँदा राम्रो। अवश्य मेरो प्रसाद लामी छैन भएको सिर्जना, मैले कहीँ पनि छुट्याउने गरेको छैन, आज पनि त्यो एकटुक्का सम्पूर्ण आमाहरूलाई, सम्पूर्ण बुवाहरूलाई, सम्पूर्ण मेरा शुभचिन्तक मित्रहरूलाई। आमा तिम्रो दुधको भारले नसर पोस, आँसुको धाराले रुँदा रुँदै हिजो, आमा हो तिम्रो सम्झनाले सिरानी नै हिजो। होइन यस्तो छ, मैले सरकारबाट केही पाएँ भन्दा पनि मैले राज्यलाई के दिएँ भन्ने कुरा महत्त्वपूर्ण हुनुहुन्छ होला, मैले राज्यलाई दिनुपर्ने बाँकी नै छ होइन, मेरो क्षेत्रबाट दिन बाँकी नै छ, दिउँ पहिला केही चढाएपछि नै आशीर्वादको अपेक्षा गर्ने हो, धुनै गएको छैन, फुलपाती चढाएकै छैन कि आशीर्वादको अपेक्षा गर्नु र होइन, म सेवा गर्दैछु होइन, अब राज्यमै जन्मेपछि राज्यले मलाई मात्रै होइन हरलाई सम्झनै पर्ने हुन्छ, हर पेसालाई सम्झनै पर्ने हुन्छ, त्यस कारणले पनि आउला पालो नआउला हुन सकिन्न, राज्यबाट पाउने चिजहरू मैले सबै कुरा पाइरहेको छु होइन, एउटा देशमा बस्ने अधिकार पाएछु, बोल्ने अधिकार पाएछु, गाउने अधिकार पाएछु, यहाँभन्दा के छैन। होइन अब अलिकति सेलेक्टेड, अब यो एक किसिमको हिजो अडियोबाट आउँदाखेरिमा अडियोको जमाना थियो, त्योबाट फेरि सिआरबिटी पिआरबिटी आयो, त्यहाँ फेरि प्रतिविधिसँग मिल्न पऱ्यो, अहिले फेरि लाइभ डोरीमा छिर्यो, लाइभ डोरीलाई यहाँसम्म ल्याइयो जस्तो लाग्छ है मलाई चाहिँ, यहाँसम्म ल्याइयो, अब लाइभ डोरीबाट अब कता जाने त, अब अर्को बाटो फेरि अब त भाइ बहिनीहरू आइसक्नु हो, भाइ बहिनीहरूले गरिखान सक्नु हुन्छ मजाले होइन, सबै सबैले त्यत्तिकै राम्रो गर्नुभएको छ, अब मैले मेरो भनेको अब खोजमुलाक, अब खोज्ने लोकसङ्गीतलाई खोज्ने,
अब यहाँ काठमाडौँमा सहरमै बसेर गाउँको कल्पना गरेर मात्रै हुन्न, अब त्यहीँ गएर त्यहीँको माटो छोएर चाहिँ सिर्जना ल्याउने विचारमा छु। अब चाहिँ जिम्मेवार तरिकाले, अब एकाडेमिक तरिकाले अब यस्तो जे हुनुपर्ने भइराखेको छ होइन। यो प्रविधिको विकाससँगै हर कुराले आफ्नो बाटो समेटेको हुन्छ, त्यस कारणले अब यही भइदियोस् भन्दा पनि एउटा यो क्षेत्रमा लागेर केस फुलेर दाँतै झरेर बसेका हाम्रो अग्रजहरू हुनुहुन्छ, त्यो दिन मेरो पनि आउँछ, अरूको पनि भाइ बहिनीको पनि आउँछ। त्यतिखेरको अवस्थामा चाहिँ राज्यले विशेष तरिकाले ती स्रष्टाहरूलाई ती सर्जकहरूलाई सम्बोधन गरिदियो भने पक्कै पनि एउटा बाँच्ने आधार बुढेसकालमा एउटा टेक्निकल लगेर चाहिँ हुन्छ कि भन्ने हो। त्यति मात्रै माग हो मेरो, अरू केही छैन। हुन त राज्यले देला नै होइन, किनकि राज्यले त्यति निर्दयी हुन, कुनै पनि देशको राज्य त्यति निर्दयी भनेको मैले देखाएको छैन। अवश्य पनि छ, त्यो बेलामा यसरी हाम्रो मिडिया थिएन, यसरी हाम्रो सञ्चार जगतले फड्को मारिसकेको थिएन, हामी सुन्ने सुन्ने अवस्थामा थियौँ। त्यो बेलामा जे छ सुरैबाट मात्रै सुनाउने हो, यस्तो होइन, अब बायोडाटै सहित जाने चाहिँ भिडियोसहित जाने चाहिँ जमाना थिएन, धेरै फरक छ। गीतमा स्तरीय त छ अहिले, हुन त मेलोडीहरूमा अझै काँचो काँचो नै देख्छु, त्यो पहिलाकै गीतहरू चलिरहेको देख्छु अहिले पनि। त्यो अब त्यसमा चाहिँ मिहिनेत गर्नु छ, त्यो पक्षमा चाहिँ हामी मिहिनेत गर्नै पर्छ। यही गरोस् भन्ने छैन, अब चाहिँ त्यो हिजोको जमाना र आजको जमाना फेरि भोलिको जमानालाई त्यो धाँचेर त्यो दिन रमाइलो पनि थिए होइन, एउटा सङ्घर्ष पनि थियो। अहिले त्यो बेलामा धेरै मिहिनेत गर्नुपर्थ्यो, अहिले थोरै मिहिनेत गरेको पनि छ होइन। अहिले आफै मिडिया होइन, आफ्नै हातमा मिडिया, हर कुरा आफैमा, त्यस कारणले अलिक सहज छ। यो बेला भनेको अहिले आफ्नो नयाँ भाइ बहिनीहरूलाई एकदम गोल्डन चान्स हो। धन्यवाद सम्पूर्ण हाम्रो मिडिया कर्मी साथीहरूलाई, तपाईँहरूको दिनचर्या, तपाईँहरूको मिडिया राम्रो चल्दै जाओस् मेरो शुभकामना। तपाईँ हामी एकअर्कामा परिपूरक भएर चल्न सकौँ, समाजलाई राम्रो नजरले हेर्न सकौँ, समाजमा समाजसम्म हाम्रो समस्याहरू, समाजको समस्याहरू सबैलाई सम्बोधन गर्न सकौँ। सबै मिडिया कर्मीहरूलाई मेरो नमस्कार।